I'm not going to Mustang, guys. ए अघि त्योहरू सोध्यो होला केटाहरूले मुस्ताङ हो मुस्ताङ भनेर गाइज कुदाउ ओ खतरा देखा यार माछा पुछेर बाटो कस्तो दाइ कुनै रुकुमकोटसम्म नाइस फ्ल्याग्स दाइ यता ढोरबाट कताबाट जाने हो शिट यहाँ र तल बाटो अनि रुकुमकोट पुग्ने त 86 किलोमिटर भाल जस्तो लागेर Right. Oh. Morning guys. I'm ready भयो अब हिँड्न लाग्यो अब यहाँ बाइक यहाँ छ अब सामान बान्छु त्यसपछि निस्किन्छु आज रुकुमकोट हुन्छ कि बुढीबाङ हुन्छ विल सी सो अब बाइकमा सामान बान्छु त्यसपछि निस्किन्छु So see you on the way guys. Guys, good morning. So आज फेरि अब पोखराबाट निस्केको सो अलिकति लेट भयो म 7 बजे निस्किने प्लान थियो अलिकति लेट भयो सो इट्स ह्यापन नो प्रब्लम अब जान्छु तेल हाल्छु तेल हाल्नुपर्ने छ त्यसपछि लाग्छौँ सो यहाँबाट हामी चाहिँ डेभिड लाग्छौँ आज शनिबार भएर होला सो एभ्रिथिङ स्लो सबै स्लो छ ओहो नो रेन्ज अफ माउन्टेन केही देखेको छैन एकजना बिहान एकजना साथी सरनकोट सनसाइड के अरे सनराइज हेर्न जान्छु भन्थ्यो देख्यो कि देखेन क्या अब त्यो रेस खेल्दै हो क्या I'm not going to Mustang guys ए अघि त्योहरू सोध्यो होला केटाहरूले मुस्ताङ हो मुस्ताङ भनेर हम मुस्ताङ नहीं जा रहा है भाई हम गाइस कुदाओ ओ खतरा देखा यार माछा पुछेर it's not much but it's no Annapurna South wow खतरा देखा यार सो बिहान मैले कफी खाएन अब एक ठाउँमा जान्छु त्यो माथि एउटा ठाउँमा छ सो त्यहाँ गएर आई विल ह्याभ कफी गुड कफी फर गुड डे धेरै कुदाउनु नि हुन्न had a good coffee so opposite okay so अस्ति अपुर मसँग जाने बेला नै रोकेको थियो So it was nice coffee here. I like it. यो ठाउँको नाम चाहिँ लुम्ले कफी स्टेसन भन्दो रहेछ
आज दिन पनि खतरा छ, sunny छ, little bit cloudy, maybe it will rain later. I don't know, but दिन चाहिँ आज खतरा दामी छ, कुल टाइपको छ। यहाँ र यता राइट गयो भने चाहिँ घोरेपानी कुदिल पुग्छ। अब हामी चाहिँ अझै सिधा जान्छौँ। हामी means me and my folk. I'm not single. I have my bike, I have my GoPro, and then I have my phone, everything. I'm not single, guys. पर्वत कुसमा आइपुग्यो। अब लगभग 1 घन्टा आधी घन्टा पछि बागलुङ पुग्छ होला। So there I will stop for the fuels, and त्यसपछि बाटो कन्फर्म गर्न एकछिन त्यहाँ रोक्छु होला। After that start again. अब यहाँबाट यता गयो भने चाहिँ बागलुङ, र सिधै गयो भने चाहिँ उता बेनी पुग्छ। अन्त मुस्ताङ, अप्पर मुस्ताङ माथि यताबाट माथि राइटबाट जान्छ। लेफ्टबाट चाहिँ अब म बागलुङ जाँदैछु। यो चाहिँ कालीगण्डकीको पुल हो, यो फर्स्ट ब्रिज। सो वेलकम टु बागलुङ। बागलुङ प्रवेशद्वार। हाम्रो ट्राफिक जालले रोकेको थियो। पछि चाहिँ अब क्यामेरा देख्यो क्या हो, अनि यो ब्यागहरू देख्यो होला। त्यसपछि चाहिँ जाऊ भन्यो। साथीहरूले अब अप्पर मुस्ताङ जानु ला हो भने यहाँबाट आउँदा चाहिँ यता बागलुङबाट आउँदा हुन्छ है। तलको बाटो चाहिँ पुरा अन्डर कन्स्ट्रक्सन छ, पुरा बनाइरहेको छ। सो माथिबाट आयो भने चाहिँ धुलो कम हुन्छ। सो त्यसैले माथिबाट आउनु होला। धुलुङ्गे पुल आयो। अर्को ठुलो चाहिँ माथि हो, कता हो देख्छ यता। सो हाम्रो त्यो साथीहरू चाहिँ त्यहाँ रोकेर चाहिँ पुलमा फोटोसोटो खिच्यो होला। सो म चाहिँ अब यता माथि गएँ। त्यो माथि कहाँ पेट्रोल पम्प छ जस्तो लागेको थियो, पेट्रोल हाल्नुपर्छ। हजुर ढोरबाट उता डोल्पा सेफोक्सुन्डो यहाँबाट बाटो कस्तो चाहिँ के रुकुमकोटसम्म ठिक छ। आज पुग्न सकेँ मैले। तेल हाल्यो। अब सकलाएर एउटा खाजा खाएर एक ठाउँमा। सो त्यसपछि लाग्छौँ। ओ नाइस फ्ल्याग्स। दाइ यता ढोरबाटो कताबाट जाने हो? यहाँदेखि हो? हस् दाइ।
बाघ त्यहाँ कन्फ्युज ए म तलबाट आउनु पनि माथिबाट आएछ ए भैया क्या कर रहा है यार यता भनेर छ क्या अरे या त्यति भनेछ सो लेट्स से गएको सिजन पनि आएको जस्तो लाग्थ्यो म उता तानसेनबाट आउँदै यहीबाट आएको जस्तो लाग्थ्यो कोही हो कि होइन होला लेट्स सी यो बागलुङ बजार त्यो तल देखिने त्यहाँ तल पेट्रोल हाल्नुमा त्यहाँ दाइले साथीहरू हुनुपर्छ नि भन्दै थियो साथीहरू हुनु त पर्छ त्यही पनि सोलो राइडको छुट्टै मजा छ सो अलिकति अब्स्ट्याकलहरू पनि आउन त आउँछ सो त्यो अब्स्ट्याकलहरू चाहिँ कुल माइन्ड भएर नआत्तिकन गर्नुपर्छ सो तर सोलो राइड पनि धेरै मजा आउँछ No risks, no fun. That's game. That's life. Good morning guys, once again. आज म बाग्नु थाके बाग्नु बटेर अलिकति माथि पुग्यो यहाँ चौतारामा बसिरहेको छु यहाँ मेरो बाइक यहाँ छ अब बुद्धिबाङ 4 हेर्न लाग्छ भन्दैछ तपाईँहरूले हेरौँ कति टाइम लाग्छ आज कि बुद्धिबाङ बस्ने हो कि भयो भने रुकुमकोट सो मेरो प्लान चाहिँ रुकुमकोट हो भएन भने बुद्धिबाङै बस्छु म सो आई डोन्ट वान्ट टु ड्राइभ लेटली आज अलिकति ढिलो पनि सुरु गरेँ मैले आई सपोज टु स्टार्ट अराउन्ड 6-7 त्यस्तै भयो 8 बजीतिर सुरु भएको सो सी यू अन द वे गाइज shit साला त सबै छोड्यो ठाउँ पिच छ ठाउँ कच्ची छ यस्तो छ हेरेर पिच छ अब कतिखेर कच्ची आउने होला सो पिच जमेला चाहिँ कुदाइहाल्नु भन्ने रहेछ झर्ने सो याला अब खाजा खाएँ यहाँ अब बुद्धिबाङ 1.5 घन्टा लाग्छ अरे त्यहाँबाट एकछिन रोक्छु त्यहाँ गएर नि खाजा खान्छु अनि त्यहाँबाट फेरि लाग्छु धान रोपिरहेछ यता मकै गाडी रमाइलो हुन्छ गाउँ गाउँमा यस्तो मकै गाडी धान गाडी हेलो एभ्रिवान अहिले म बुद्धिबाङमा आइपुग्नु लाग्यो अब 5 किलोमिटरमा बुद्धिबाङ पुग्छ 8 किलोमिटरमा
यहाँ चाहिँ दामी भ्यू रहेछ यहाँ रोकेको so I can show you बाटो गयो भने चाहिँ ढोरपाटन पुग्ने रहेछ यहाँ र तल बाटो अनि रुकुमकोट पुग्ने रहेछ 86 किलोमिटर ढोरपाटन यता यहाँ 32 किलोमिटर रहेछ सो यहाँ छुट्टिने बाटो रहेछ सो मेक स्योर लाइक हु आर कमिङ अलोन यहाँ चाहिँ बुझ्नु होला म झुकेर म चाहिँ झुक्यो अनि फेरि म सोध्नु गएको ओके याला टु रुकुमकोट हम न त okay let's stop a little bit so अब म चाहिँ रुकुमकोट जाँदैछु यहाँ एकछिन रोक्यो अन्त यहाँको स्थानीय दाहरूसँग एकछिन छुट्टो मिठो गफ भयो अब सबैले के भन्नुहुन्छ भने एक्लै साथीहरू छ कि छैन एक्लै दुईजना चाहिँ चाहिन्छ भन्ने कुरो गर्छ है हो चाहिन्छ तर अब कहिले कहिले सोलो ट्राभल गर्नुपर्छ कस्तो ठाउँबाट पहिरहेको छ यार now going up अब चाहिँ माथिमा जान्छ अलिअलि चिसो भयो टुङ्गे भाल जस्तो लागेर टुङ्गे लास्ट त कुकुरो रहेछ टुङ्गे हम डर गया पर्यो 7 किलोमिटर पाती हाल्ने चिया पाउँछ के अब चिया खानु पर्यो चट्ट लाएर रुकुमकोट इन्ट्री अब यहाँ रुकुमकोट सुरु So within 1.5 hours I'll be in Phoksundo now. So having fun. अहिले चाहिँ कटो लागेछ ल बाई बाई ओके
कट्टु बिना लगाइरहेको थियो कट्टु छैन भनेको त कुदेर गएर कट लाएर जुत्ता लाएर आएछ सो म चाहिँ रुकुमकोट जिल्ला प्रवेश गर्यो अब अलिकति अफ रोड छ अरे त्यसपछि त अरू पिच छ भन्थ्यो लेट्स सी हेलो ब्ल्याक बोइज ब्ल्याकी टिम it's most of our boys काले काले मिलेर खाउँ भाले अहिले अप्ठ्यारो त अप्ठ्यारो रहेछ right अवस्था त यहाँनिर चाहिँ ग्राभल रहेछ बाटो चाहिँ ठिक छ बिग्रेको त छैन गाडीलाई त ठिक छ बाइकलाई दुई पाङ्ग्रा अलिक गाह्रो त्यो पनि अब टुरिङ प्लस अफरोड बाइक छ भने चाहिँ ठिकै रहेछ सो मेरो चाहिँ कम्बो हो त्यही भएर I can walk. Oh. गाउँले जीवन दामी छ यार लुगुम गाउँ रहेछ दामी रहेछ ल अलिक ठुलै गाउँ रहेछ यो फाइनली अब रुकुमकोट आइपुग्नु अब 5-10 मिनट बाँकी के अरे 5 किलोमिटर त बाँकी छ फाइनली यहाँ चाहिँ झौला पहिरो झौला पहिरा भन्ने ठाउँमा यहाँ सिन्ड्रेस गर्छौँ अनि त्यसपछि त्यहाँबाट अब यहाँ नेट त्यहाँबाट होटेल स्टे गर्छौँ रुकुमकोट आइपुग्न लाग्यो अबको 5-10 मिनटमा आइपुग्छु म लो आ गया हम रुकुमकोट ओके वेलकम टू रुकुमकोट गाइस ये सेपरेट लेस है बुढाको भेडा पनि रहेछ त्यहाँ तिम्रो एउटा टोली हो ओए काले
दामी लेक रहेछ यहाँ. So where I go, where I go, where I go. Now where I go.